नमस्कार। सर्वप्रथम मेरो च्यानलमा हजुरहरूलाई स्वागत गर्दै आज म घरमा सजिलैसँग कसरी गुदपाक बनाउन सकिन्छ भन्ने तरिका हजुरहरूलाई बताउन गइरहेको छु। गुदपाक बनाउनको लागि मैले केही सामानहरू यहाँ तयार पारेकी छु। हजुरहरूले बनाउनु भयो भने यति नै परिमाणमा अनि यति नै सामान चाहिन्छ भन्ने छैन। यसलाई आफ्नो आवश्यकता अनुसार बढाउन अनि घटाउन पनि सक्नुहुन्छ। आज मसँग छ 200 ग्राम गुद, 200 ग्राम बदाम, 200 ग्राम काजु, 200 ग्राम नरिवल अनि 100 ग्राम किसमिस, 100 ग्राम चकडा र थोरै मक्खन, 250 ग्राम शक्खर, आधा किलो घिउ, आधा किलो खुवा, 1 कप जति दुध अनि मगजको गेडा 100 ग्राम अनि थोरै सुकुमेलको धुलो। अब मैले यी सबै सामानहरूलाई फ्राई गर्नको लागि घिउ बसालिसकेको छु। यसमा आँच चाहिँ सुरुमा अलि ठुलो बनाउने अनि पछि बिस्तारै यसलाई घटाउनु पर्छ। त्यति गरुन्जेलमा एकातिर मैले शक्खरलाई पनि पगाल्न बसालिसकेकी छु। अब म फ्राई गर्नतिर लाग्दैछु। घिउ तातिसकेको छ। यसमा थोरै थोरै गुद राखेर जालीमा हालेर चलाउँदै यसलाई मजाले फ्राई गर्नुपर्छ। तातेको घिउमा गुदलाई थोरै थोरै राखेर मजाले बिस्तारै चलाइकन फ्राई गर्नुपर्छ। आँच ठुलो भयो भने छिट्टै डढ्छ अनि सानो भयो भने पनि राम्रोसँग फुल्दैन। सबै गुदहरूलाई यसरी थोरै थोरै लिएर मजाले फ्राई गरिसकेपछि अब बदाम अनि काजु हामीसँग भएको सबै ड्राई फ्रुटहरूलाई पनि यसै गरेर फ्राई गर्दै जानुपर्छ। बदामलाई पनि त्यसै गरी फ्राई गर्ने, रातो हुने गरी। बदामलाई पनि थोरै थोरै यसै गरी फ्राई गरिसकेपछि काजुलाई पनि त्यसै गरी फ्राई गर्ने, थोरै थोरै राखेर ब्राउन कलरको भएपछि यसलाई निकाल्नुपर्छ। अब यतापट्टि हाम्रो चाकु पनि मजाले पाकिसकेको छ। अब त्यसमा म अर्कोतिर फेरि खुवालाई पनि तताउँदैछु। खुवालाई पनि मजाले बिस्तारै घोटिकन पगाल्नुपर्छ। खुवालाई यसरी मजाले तताउँदै चलाउँदै गएर नरम हुन थालिसकेपछि अघि हामीसँग कपमा भएको दुधलाई पनि यसमै राख्नुपर्छ अनि मजाले चलाउँदै त्यसलाई घोल्नुपर्छ। अब यो बाक्लो हुँदै आएपछि यसमा अघि हामीसँग भएको सुकुमेलको धुलो पनि राख्ने अनि मजाले फेरि चलाइदिने। अब यसलाई चलाइरहँदा अघि हामीले फ्राई गरेको सामानहरूमा थोरै काजु, बदाम र मगजलाई गार्निसिङको लागि राखेर अरू किसमिस, मक्खन, चकडा सबैलाई ग्राइन्डरमा राखेर पिस्नुपर्छ। पिसेको धुलोलाई अब खुवामै राख्ने अनि मजाले फेरि चलाउँदै यसलाई घोल्दै जाने। यसलाई घोल्दै सानो आँचमा पकाइरहने। अब मैले यसमा अघि पगालेर राखेको शक्खर पनि राखिसकेँ। अब यो रातो कलरको भएको छ। अब यसमा अघि फ्राई गरेको सबै गुद पनि थोरै गार्निसिङको लागि राखेर अरू सबै खुवामै राखिदिने। अब यसमा सबै सामान राखेर बिस्तारै पकाउँदै चलाउँदै जाँदा अब यो कलर पनि आइसक्यो यसमा अनि मिठो वासना पनि आउन थालिसकेको छ। अब हाम्रो गुदपाक तयार भइसक्यो। अब यसलाई सानो भाँडामा खन्याएर अघि हामीले राखेको काजु, बदाम, मगज अनि गुदलाई राखेर यसलाई मजाले गार्निसिङ गर्नुपर्छ। यो भिडियो हेरेर हजुरहरूले पनि यसै गरी बनाउनुहुन्छ भन्ने आशा गर्दै यसलाई लाइक र कमेन्ट गर्न अनुरोध गर्दै आजलाई बिदा चाहन्छु। धन्यवाद।